नमस्ते नमस्कार साथीहरू तपाईहरूको समक्ष हाम्रो युट्युब च्यानल नेपाल क्विजमा स्वागत छ। म आज जिके क्विज सेट 1 लिएर उपस्थित भइसकेको छु। आजदेखि सधैँ तपाईहरू समक्ष म जिके को क्विज लिएर उपस्थित हुने नै छु। सधैँ बेलुका 8 बजेदेखि यो क्विज सञ्चालन हुन्छ। तपाईहरू समक्ष यो क्विजमा जोइन हुन सक्नुहुन्छ। सधैँ बेलुका 8 बजे तपाईलाई यो नेपाल क्विज भन्ने फेसबुक पेज र युट्युब च्यानलमा तपाई यो हेर्न सक्नुहुन्छ। र पहिलो क्वेशन रहेको छ, नेपालमा प्रथम पटक शासन गर्ने वंश कुन हो? छिटो भन्नु होला, तपाईसँग 30 सेकेन्ड टाइम रहेको छ। नेपालमा प्रथम पटक शासन गर्ने वंश चाहिँ कुन हो? ल छिटो भन्नु होला, नेपालमा प्रथम पटक शासन गर्ने वंश चाहिँ कुन हो? ल यसको सही आन्सर रहेको छ गोपाल वंश, गाईपालको समुदाय। त्यस्तै गरी तपाईसँग अर्को पनि क्वेशन हामी राख्न चाहेको छौं। गोपाल वंशका प्रथम राजा को थिए? ल छिटो भन्नु होला, गोपाल वंशका प्रथम राजा को थिए? छिटो भन्दा छिटो आन्सर दिनु होला। गोपाल वंशका प्रथम राजा को थिए? ल छिटो भन्नु होला, तपाईहरुको समय चाहिँ सक्न लागेको छ है। अलि फास्ट गरिदिनु भयो भने राम्रो हुन्छ। ल यसको सही रहेको छ भुक्तमान। ल त्यस्तै गरी अर्को क्वेशन तपाईहरुको स्क्रिनमा रहेको छ, गोपाल वंशका अन्तिम राजा को थिए? गोपाल वंशका अन्तिम राजा को थिए? ल छिटो भन्नु होला, सक्दोसम्म चाँडो भन्नु होला। ल तपाईहरुको आन्सर चाहिँ छिटो भनिदिनु होला है। ल यक्षगुप्ता है। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, गोपाल वंशका शासन केन्द्र कहाँ रहेको थियो? गोपाल वंशका शासन केन्द्र कहाँ रहेको थियो? ल छिटो भन्नु होला, गोपाल वंशका शासन केन्द्र कहाँ रहेको थियो? ल यसको सही आन्सर रहेको छ मतातीर्थ, काठमाडौँ। त्यस्तै गरी अर्को क्वेशन तपाईहरुको स्क्रिनमा रहेको छ, नेपालको प्रथम राजा कसलाई मानिन्छ? ल छिटो भन्नु होला, नेपालको प्रथम राजा कसलाई मानिन्छ? ल यसको सही आन्सर रहेको छ भुक्तमानलाई मानिन्छ। अर्को क्वेशन रहेको छ तपाईहरुको स्क्रिनमा, गोपाल वंशको समयमा नेपालको सिमाना कहाँदेखि कहाँसम्मको थियो? ल छिटो भन्नु होला, गोपाल वंशको समयमा नेपालको सिमाना कहाँदेखि कहाँ रहेको थियो? ल यसको सही आन्सर रहेको छ पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुलीसम्म है। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, गोपालवंशी राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको थियो? ल छिटो भन्नुहोस् त, प्र्याक्टिस हुँदैछ तपाईहरुको। यसरी नै सधैँ हामी चाहिँ यो क्वेशनहरु प्रस्तुत गर्नेछौँ र तपाईहरु क्वेशनको आन्सर दिँदै र तपाईहरुको प्र्याक्टिस पनि हुन्छ है। 521 वर्ष 8 पुस्ता है। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेको थियो? ल छिटो भन्नु होला, गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेको थियो? ल छिटो भन्नु होला। ल यसको सही आन्सर भन्दाखेरि अभिर वंश, भैँसी पालक। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, अभिर वंशका प्रथम राजा को थिए? ल छिटो भन्नु होला, अभिर वंशका प्रथम राजा को थिए? ल छिटो भन्नुहोस्। बरसिंह थिए राजा चाहिँ। त्यस्तै गरी अभिर वंशका अन्तिम राजा को थिए? अभिर वंशका अन्तिम राजा चाहिँ को थिए? ल छिटो भन्नु होला, 10 नम्बर क्वेशन रहेको छ। यसको सही आन्सर रहेको छ भुवन सिंह। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, अभिर वंशले नेपालमा कति वर्ष शासन गरेका थिए?
अभिरवंशले नेपालमा कति वर्ष शासन गरेका थिए? ल यसको सही आन्सर रहेको छ 100 वर्षभन्दा बढी 3 पुस्ता मानौँ है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ अभिरवंशका शासन केन्द्र कहाँ रहेको थियो? ल फेरि एकचोटि क्वेसन सुन्नु होला। अभिरवंशका शासन केन्द्र कहाँ रहेको थियो? ल यसको सही आन्सर रहेको छ मतातीर्थ काठमाडौँ किरात वंश है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ अभिरवंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? अभिरवंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? ल छिटो भन्नुहोस् त। ल यसको सही आन्सर रहेको छ किरात वंशले चाहिँ शासन गरेका थिए है अभिरवंशपछि। त्यस्तै गरी अर्को क्वेसन रहेको छ किरात वंशका प्रथम राजा को थिए? किरात वंशका प्रथम राजा को थिए? ल छिटो भन्नु होला आन्सर है। ल तपाईहरुको आन्सर यलम्बर। ल सही आन्सर रहेको छ यलम्बर। त्यस्तै गरी अर्को क्वेसन रहेको छ किरात वंशका अन्तिम राजा को थिए? किरात वंशका अन्तिम राजा को थिए? ल छिटो भन्नुहोस् त। आन्सर मिलिरहेको छ कि छैन म हेरिरहेको छु है। गस्ती। तपाईहरु सँगै चार्टमा म पनि छु है। अर्को क्वेसन रहेको छ गस्ती रहेको थियो यसको आन्सर। त्यस्तै गरी 16 नम्बर क्वेसन नम्बर 16 रहेको छ किरात वंशले कति वर्ष नेपालमा शासन गरेका थिए? ल छिटो भन्नुहोस् त किरात वंशले कति वर्ष नेपालमा शासन गरेका थिए? करिब 32 जना राजाहरूले चाहिँ 526 वर्ष चाहिँ शासन गरेका थिए। त्यस्तै गरी अर्को क्वेसन रहेको छ गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएको थियो? ल गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएको थियो? ल छिटो भन्नुहोस् त। जितेदासको पालामा चाहिँ नेपाल आएको थियो। यसबाट कुनै कुनै मिस्टेक पनि हुन सकिन्छ जस्तो कुन किराँती राजाको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए? कुन किराँती राजाको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए? ल छिटो भन्नुहोस् त आन्सर। 14औं किराँती राजा स्थुको पालामा चाहिँ आएका थिए है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ 28औं किराँती राजा को थिए? 28औं किराँती राजा को थिए? ल छिटो भन्नुहोस् त। तपाईहरुको म्याचिङ भइरहेको छ कि छैन त्यो पनि भन्नु होला है। पाटुका है पाटुका रहेको छ। महाभारतसँग सम्बन्धित राजा को थिए? ल छिटो भन्नुहोस् त। महाभारतसँग सम्बन्धित राजा को थिए? छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ हुम्ती। हुम्ती चाहिँ महाभारतसँग सम्बन्धित राजा थिए। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपाल उपत्यकामा आउने प्रथम बुद्ध चाहिँ को थिए? नेपाल उपत्यकामा आउने प्रथम बुद्ध चाहिँ को थिए? ल यसको सही आन्सर रहेको छ विपस्वी बुद्ध। त्यस्तै गरी अर्को 22 नम्बरको क्वेसन रहेको छ सिखी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? सिखी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त आन्सर। फटाफट गर्नु होला है। ल यसको ध्यान नाच्यो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ चार नारायणको स्थापना कसले गर्यो? चार नारायणको स्थापना कसले गरेका थिए? ल छिटो भन्नुहोस् त। छिटो छिटो कमेन्ट गर्नु होला फास्टमा। हरिदत्तले चाहिँ गरेका हुन्। अर्को क्वेसन रहेको छ साके शब्दमा कति जोडे नेपाल शब्द हुन्छ?
साके शबतमा कति जोडे नेपाल शबत हुन्छ? छिटो भन्नुहोस् त। ल तपाईँहरूको समय सकिन लागेको छ। 140 वर्ष है, 140 वर्ष। त्यस्तै गरी अर्को क्वेसन रहेको छ 25 नम्बर, लिच्छवी वंशका प्रथम राजा को थिए? यो लास्ट क्वेसन रहेको छ है। लिच्छवी वंशका प्रथम राजा को थिए? ल छिटो भन्नुहोस् त। जयदेव प्रथम रहेको थियो प्रथम राजा। ल आजको लागि यतिकै है साथीहरू। तपाईँहरूलाई यो क्विज कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सनु होला। सधैँ बेलुका 8 बजेदेखि हामी यो क्विज स्टार्ट गर्दछौँ। आजको लागि यतिकैमा बिदा लिन चाहन्छौँ। तपाईँ जहाँ फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। हस्त जय नेपाल।